नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी नरेन्द्र जङ पिटरसँग कुराकानी गर्छौं। नेपालको वाम आन्दोलनलाई आफ्नो बाल्यकालदेखि आजसम्म निरन्तर रूपमा सहभागी भएर र त कहिले प्रत्यक्षदर्शीका रूपमा या छेउमा बसेर जसरी उहाँले हेरिरहनु भएको छ, लेखिरहनु भएको छ र बोलिरहनु भएको छ, अझै 2052 साल फागुन 1 गतेबाट आरम्भ भएको माओवादी सशस्त्र विद्रोह जसलाई जनयुद्ध भनिन्छ, त्यसमा त उहाँको प्रत्यक्ष संलग्नता पनि छ। आज नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दै गर्दा उहाँका कतिपय असहमतिहरू छन्। सैद्धान्तिक रूपमा मार्क्सवादी चिन्तनका हिसाबबाट, कार्यदिशाका हिसाबबाट उहाँको असहमति हुँदै गर्दा पनि खासगरी माओवादी केन्द्रका नेताहरूसँग, पुष्पकमल दाहाल प्रचण्डसँग या अन्य नेतासँग उहाँको अन्तरङ्ग सम्बन्ध छ, अनुभव छ, उहाँको अनुभूति पनि छ। अहिले नेकपा एउटा सङ्कटबाट अगाडि बढ्दै गर्दा यसभित्रका आयामहरू, पाठाहरू के हुन सक्छन् भनेर आज हामीले विश्लेषक हुनुहुन्छ नरेन्द्र जङ पिटरलाई संवादका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। अब यसरी कुराकानी सुरु गरौँ। तपाईँलाई चाहिँ एउटा नेपालीमा उखान छ नि, कौवालाई बेल पाक्यो हर्षण विस्मात भन्छन् नि। म तपाईँलाई कौवा त भन्न चाहन्न, किनभने तपाईँको ठुलो योगदान छ नेपालको कम्युनिस्ट आन्दोलनमा। आज सरकार चलाइरहेको नेकपा कम्युनिस्ट हो कि होइन, यसको जवाब मैले दिने कुरा भएन, तपाईँले बरु दिन पाउनुहुने भयो। तर त्यहाँ जो प्रकारको स्थिति देखिएको छ त्यसले तपाईँलाई कहीँ न कहीँ चाहिँ अलिअलि पनि दुःख, पीडा, वामपन्थी त नाममा भने पनि हो, नफुट्दे हुन्थ्यो, नबिग्रे हुन्थ्यो, त्यस्तो लाग्छ कि लाग्दैन? मलाई त्यहाँभन्दा पनि माथि लाग्छ। भनेको प्रेम छ? प्रेम होइन, मलाई राष्ट्रको प्रेम छ, देशको प्रेम छ, समय र गतिको प्रेम छ, र अवस्था र इतिहासको र भविष्यको प्रति पनि प्रेम छ। र सत्ताधारी नेकपाको भित्रमा भएका बहसहरू त्यो उहाँहरूको निजी आफ्नै पार्टीको मात्रै बहस नभइकन यो देशको भाग्य र भविष्यसँग जोडिएको छ। त्यसका अन्तर्राष्ट्रिय र राष्ट्रिय आयामहरू छन्। त्यसमा हाम्रो इतिहासले साक्षी मात्रै होइन कि त्यसलाई जवाब दिनुपर्ने हुन्छ। त्यो भन्दाखेरि एउटा नागरिकको हैसियतबाट म अत्यन्तै चिन्तित छु। भने म आफै वामपन्थी आन्दोलनमा यहाँले पहिला पनि भन्नुभयो लामो काल जस्तो तरिकाले झन्डै 5 दशक बिताउनु भनेको एउटा मान्छेको एउटा पुरै जिन्दगी नै हुन्छ। जीवनको ऊर्जाशील समय सबै त्यही गए नि। त्यो चाहिँ नै वामपन्थी आन्दोलनमा रहेको र वामपन्थी नामबाट नै सरकार चलाइरहेको हुँदा पनि उहाँहरूले कतै त उहाँहरूले आफैलाई मात्रै होइन वामपन्थी विचारधारालाई नै त क्वेसनहरू त उठाइराख्नु भएको छैन। अब शास्त्रीय रूपमा, राजनीतिक रूपमा, दार्शनिक रूपमा र सङ्गठनात्मक रूपमा कति वामपन्थी छ, कति कम्युनिस्ट छ, हो कि होइन भनी तपाईँको यो छोटो संवादमा यो जाँदा पनि जाँदैन। म आफू चाहिँ तपाईँले पहिल्यै भनिसक्नु भएको छ, म साक्षी किनारामा बसेर मात्रै नभइकन हरदम हमेसा आन्दोलनको मेन स्ट्रिममै रहेको छु। र आज पनि म खास गरी माओवादी आन्दोलनको होइन, म समग्र नेपालको राजनीतिको आन्दोलनमा रहेको छु र त्यसपछि पो त एउटा अंश हो माओवादी आन्दोलन। तपाईको बढी पहिचान गरेका सबै कुरा पहिचानमा आउँदैनन्, गरेका सबै कुरा मान्छेको ज्ञानमा पनि आउँदैनन् हैन। तर तपाईँ जसरी माओवादी आन्दोलनसँग जोडिएर निरन्तर रूपमा लाग्नुभयो र शान्ति प्रक्रियामा आइसके पछाडि पनि तपाईँको जे अवस्था देखियो त्यसले चाहिँ अलि बढी तपाईँलाई माओवादी भनेर चिने नि होइन। नेपालको राजनीतिमा सरोकार राखेको र आफू द्रष्टा र भोक्ता मात्रै नभइकन कर्ताको रूपमा रहनुपर्छ भन्ने कारणले म राजनीतिमा आएको हो। त्यसमा कम्युनिस्ट पार्टी छानेको हो। त्यसमा पछाडि जाँदाखेरि अरूमा भन्दा यतापट्टि ठिक छ, यो समाजको लागि अर्काले आशा र विश्वासका साथमा होइन आफैले केही गरेर देखाउनु पर्दछ, आफैमा चाहिँ के उपदेशक बनेर होइन कर्ता बनेर जानुपर्दछ भनेर धेरै नेपाली जनताहरू, नेपाली परिवर्तनकारीहरूले आफ्नोलाई आफैले घारो र कात्रो बोकेर गए। मैले पनि झ्याममा हाम फालेँ, त्यति मात्रै नै कुरा हो। त्यसो हुँदाखेरि म सरोकार र निष्क्रियता त अहिले पनि छैन मेरो। होइन, मैले निष्क्रियता भनेकै छैन। मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ तपाईँका हिजोका जो सहकर्मी मित्रहरू, तपाईँले भनेका नेता या कमरेड जो थिए, आज उनीहरू र तपाईँ कम्तीमा पनि एउटै ठाउँमा उभिरहनु भएको छैन। उनीहरूसँग तपाईँका धेरै वैचारिक कार्यदिशाका हिसाबबाट होस् या तात्कालीन कार्यदिशाका हिसाबबाट होस्, तपाईँमा जो प्रकारको विमतिहरू छ त्यो विमति हुँदाहुँदै पनि तपाईँले भनेको नेकपाका विषयमा किन आज सोच्नु पर्यो भने उसको गतिसँग र उसको मतिसँग त देश जोडिया छ।
हो, तपाईँले भनेको यो कुरासँग म सहमत छु कि मेरो आजका दिनमा कुनै राजनीतिक नायकै वा राजनीतिक मालिक कोही छैनन्। किनभने म आफैले आफ्नै दिमागलाई खर्च गरेर किन र कसरी यो घटनाहरू घट्छन् र यसका परिणाम के हुन्छन् भनेर आफै सोच्न सक्ने हैसियतमा अहिले छु र मैले चाहिँ आफ्नो विवेक कहीँ बन्दगी राख्नु परेको छैन। ठिक हो, हिजो तपाईँको विवेक बन्दकीमा थियो। यहाँले गजब किसिमको कुरा हुनुभयो। पार्टीभित्रमा बसिसकेपछि विवेक पार्टीका मूल्य, मान्यता, आदर्श, सिद्धान्त, सङ्गठनात्मक पद्धतिहरू, आचार विचार, व्यवहारसँग चाहिँ उहाँले आफ्ना कतिपय स्वत्वहरूलाई चाहिँ त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। असहमति हुँदा मूल कुरालाई सहमति हुन्छ र सहायक कुरा अंशमा असहमतिहरू पनि हुन सक्छन्। आलोचनात्मक चेत हुन्छ। अहिले त आलोचनात्मक चेत त नेतृत्वहरूलाई, शक्तिहरूलाई त काउसो हुन्छ। त्यसकारण तपाईँ त्यहाँ बस्न चाहनुहुन्न या तपाईँलाई हुने रुचाउँदैनन्? हो, एउटा यही हो। अथवा विरोध गर्ने मान्छे त अहिले आँखाको कसिङ्गर हुन्छ। त्यो त शक्तिकोसँग चाहिँ सबैभन्दा रहेको, दुनियाँमै रहेको शक्तिसँग रहेको समस्या भनेको आलोचनात्मक चेत रहेको कार्यकर्ता नहोस् भन्ने हुन्छ। तर के छ भनेदेखि समाजले एउटा चिज एउटा मैले थपेँ, त्यस पछाडि तपाईँ थपिदिनु होला अनुरोध गरेँ, किनभने मैले पहिला बोलेँ क्या। अहिले त्यो सल्लाहकार भन्ने हुन्छ नि नरेनजी, तपाईँ पनि कुनै समय सल्लाहकार बन्नुभएको थियो है। त्यो सल्लाहकार भन्ने पनि अब चाहिँ सल्लाहकार नराख्ने के कार्यकर्ता र यसम्यान राख्ने, किनभने मभन्दा जान्ने त अर्को छैन नि। पहिले तपाईँले कस्तो गजब राख्नुभयो। मैले भन्न खोजेको कुरा के भने निन्दक राखियो र नियरे भन्ने भनाइ हुन्छ, जो पनि सशक्त र सफल व्यक्तिहरूले आफ्ना चाहिँ सबैभन्दा आलोचकहरू, समालोचकहरू कमजोरी देखाउन सक्ने मान्छेहरूलाई नजिक राख्दछन् अथवा आफ्ना कार्यकक्षमा पहिलो कुरा ठुलो ऐना राख्दछन् जहाँ कि आफ्नो अनुहार सधैँ देख्न पाइयो। दोस्रो कुरा तपाईँले अहिले भनिहाल्नु सल्लाहकारको विषयमा, नेपालका कार्यकारीहरू यति दक्ष र यति विद्वान, यति सूचनाका साथमा सर्वज्ञ हुनुहुन्छ। हरेक क्षेत्रको सर्वज्ञ हुन्छ नेपालीहरू। अझ त्यही पनि हरेक नेपालीहरू चाहिँ के छ भने आफूलाई सर्वज्ञ ठान्दछन्। त्यसमा सल्लाहको आवश्यकता नै पर्दैन। मैले जति पनि दिनमा सरकारको पनि कुनै एउटा ठाउँमा मै सल्लाहकारको रूपमा थिएँ र पार्टीमा पनि लामो दिनसम्म सल्लाहकारमा रहेँ, तर पनि मलाई सल्लाह दिनु परेन। मलाई यति माया र यति सम्मान गर्नुभयो कि मेरो सल्लाह दिनुपर्ने आवश्यकता नै भएन आजसम्म मैले। र मलाई यस्तो लाग्छ कि नेपालमा चाहिँ कोही मान्छेलाई डस्टबिनमा फालिदिनु पर्यो र सम्मानपूर्वक डस्टबिनमा फालिदिनु पर्यो भने सल्लाहकारलाई राखिदिनु पर्यो। अनि अर्को कुरा, कहिले कहिले नेपालका राम्रा प्राज्ञिक र योग्य व्यक्तिहरू, सरकार र पार्टीका पनि सल्लाहकार हामीले देख्दछौँ, धेरै सम्मानित पात्रहरू पनि। मैले अनि सोध्छु तपाईँहरूले चाहिँ के सल्लाह दिनुभयो त? तपाईँको पार्टी त यस्तो छ, तपाईँको सरकार त यस्तो छ भने तपाईँकै जस्तै मैले पनि केही सल्लाह दिनु परेको थिएन भनेर भन्नुहुन्छ। यो काङ्ग्रेसमा पनि छ, कम्युनिस्टहरूमा पनि छ, अरू पार्टी। यही सरकारकै तपाईँले देख्नुभयो भने जसलाई नेपालमा हामीले प्राज्ञिक तहको पनि उच्च प्राज्ञिक, विद्वान तहको पनि उच्च विद्वान भनेका मान्छेलाई थिङ्क ट्याङ्कका रूपमा लगियो, तर उहाँले केही समयमै राजीनामा दिनुभयो। अर्थ त बुझि त गइयो होइन। तपाईँसँग यसलाई पात्र र प्रवृत्तिको विषयमा केलाई भनिरहनु पर्छ? समग्र रूपमा, सार्वभौम रूपमा हाम्रा जस्ता देशहरूमा कुनै पनि संस्थाहरूलाई यो सबैले आफूलाई कार्यकारी सोध्छन् र सल्लाहकारको आवश्यकता छैन। सायद त्यो चाहिँ कर्पोरेट हाउसमा चाहिँ सल्लाहकारको सल्लाह लिन्छ कि त्यो चाहिँ मलाई थाहा छैन। उसको बिजनेस नाफा हुँदाखेरि नत्र नै अन्त पनि चाहे तपाईँ एनजिओ हुनुहोस्, राजनीतिक पार्टीहरू दिनुहोस्, अरू पनि चाहिँ दिनुहोस्, यो मान्छेलाई कस्तो बेवकुफ बनाएछ है, यसलाई सल्लाहकार बनायो भनेर सोच्दैदेखि हुन्छ। पार्टीको नेतृत्व या सरकारमा बस्नेमा त अर्को चिज पनि देखियो नि, सल्लाहकारको सल्लाह नसुन्दा त एउटा बाटो भयो, तर यहाँ त जनताको इच्छा आकाङ्क्षा अभिमतको पनि सम्मान भएन। कोरोना सङ्क्रमण यस्तो ठुलो अवस्थामा छ होइन, तर झगडा चाहिँ दलभित्रको कुर्सीको छ। जनता पनि अब सल्लाहकारकै तहमा पुगे कि क्या हो? होइन, कस्तो भनेदेखि जनता अथवा सबै चिजलाई चाहिँ के भनेदेखि शक्तिहरूले भर्याङहरू मात्रै पुग्छ। सत्ताका आधारमा जानलाई जनता, सिद्धान्त, विचार, भूमिका, आदर्श, मूल्य, मान्यताहरू चाहिँ सत्तामा पुग्ने एक किसिमका भर्याङहरू मात्रै भन्दछन्। र शक्ति यति नि अहङ्कारी हुन्छ, त्यसले सत्ताको भर्याङमाथि चढिसकेपछि पहिलो काम के गर्दछ भने त्यो भर्याङलाई चाहिँ फालिदिन्छ। किनकि त्यहाँ चढेर अर्को मान्छे चढ्न पाओस् भनेर माथि चढ्ने बित्तिकै पहिलो काम चाहिँ के गरिन्छ भने त्यसो काम चाहिँ के भन्छ भने भर्याङलाई फालिदिन्छ। त्यो भर्याङलाई फालिदिइसकेपछि कुनै सङ्गठन फालियो, विचार फालियो, जनता फालियो, आदर्श फालियो, सिद्धान्त फालियो, प्रतिबद्धता फालियो, सपना फालियो, सबै भयो। अनि त्यसपछि चाहिँ ऊ कति मजासँग हेर्छ भने कि ओहो मेरो
इसाराभन्दा बेगर यहाँ पात पनि हालिदिँदैन, हावा पनि चल्दैन र यहाँ चाहिँ अझ मलाई त लाग्छ कहिले कहिले यो पृथ्वी पनि मेरो इसाराभन्दा बाहेक घुम्दैन कि मैले नै घुमाइदिया छु कि भन्ने किसिमको विवेक शून्य हुन्छ सत्ता होइन न। शक्ति र सत्ता नै यस्तो चिजहरू हुन्छ विवेकहीन भइसकेपछि मैले अहिले अस्ति मात्रै आज बिहान मैले एउटा मित्रले पठाइदिनु भयो हामी भन्ने कविता पठाइदिनु भयो भुपी शेरचनको। हेरेँ हाम्रा सम्मानित द्रष्टाहरू र तपाईँले भुपी शेरचनलाई पढ्नु भएको छ। हामी त्यही कवितामा कहाँ रहेछ भने हामी पानीका थोपा हौँ। यी चिजहरू के चिज भने सत्यबाट आँखा चिम्लिन सकिसकेपछि सत्ता हुन्छ र यो सत्ताका अवस्थाबाट सत्ता यति प्यारो र यति लामो कालसम्म रहन्छ जसले कि आफ्ना बीचमा भइरहेका गतिविधिलाई केही पनि थाहा पाउँदैन। हामीले देख्न सक्यौँ नि लामा काल संसारमा बिताएका शासकहरूको विषयमा हामीले हेर्दाखेरि रबर्ट मुगाबेलाई हेर्न सक्छौँ, कर्नल गद्दाफीलाई हेर्न सक्छौँ, सद्दाम हुसैनलाई हेर्न सक्दछौँ, अथवा कसै पनि सत्तामा पुगिसकेपछि मानिसहरू तल झर्नलाई एकाएक नै चाहँदैनन्। यतिसम्म हिटलरलाई नै हेर्दिउँ न, हिटलरलाई नै हेरौँ। एउटा सिपाही हुँदा उसले जो प्रकारको पीडा भोगेको थियो यो जर्मन र जर्मनी जनताले पाएको पीडा भनेर, तर ऊ सत्तामा गएपछि के भयो? अनि कस्तो हुन्छ भने तपाईँले भनिहाल्नु एउटा अर्को कुरा यसैमा थपौँ, आफ्ना बाल्यकाल आफ्ना सङ्घर्षकाल अथवा आफ्ना सत्तामा नपुग्दाखेरि पनि सम्मान पाएका अपमान घृणा यातना ताडनाहरूलाई सत्तामा पुगिसकेपछि म त्यही उसलाई दिन सक्ने हैसियतमा पुग्छु भन्ने किसिमको हुन्छ। तर म साटो फेर्ने भन्छन् नि, साटो फेर्ने भन्ने हुन्छ एउटा। तर एउटा यसमा एउटा फेरि अनौठो एउटा समाचार अस्ति पढ्न पाएँ फ्रान्सका प्रधानमन्त्रीजी अहिले एउटा सानो त्यो कुनै दाग लागेका प्रधानमन्त्री होइनन्, राष्ट्रपतिलाई राम्रै सहयोग गरिरहेका थिए। राजीनामा दिए अहिले। राजीनामा मात्रै होइन एउटा सानो सहरको मेयर चाहिँ उनी चाहिँ गएर भए। हामीसँग अहिले अलिकति सोच्दाखेरि अमेरिका त्यसै अमेरिका भनेको छैन। पूर्व राष्ट्रपति वकालत पेसामा गए, अर्को राष्ट्रपति प्राध्यापन पेसामा गए, अनि त्यसले केही किसिमका फरकहरू परेका छैनन्। हामीहरू कहाँ चाहिँ के छ भनेदेखि एकचोटि कुनै हैसियतमा पुगिसकेपछि त्यहाँबाट त्यो श्रीपेचै लगाएर आर्यघाट पुग्छु भन्ने किसिमको मनोविज्ञान हुन्छ। त्यसले हामीलाई चाहिँ त्यो चाहिँ अहङ्कार पैदा गर्छ। नरेनजी अर्को चिज सिधा सिधी सोध्छु, हामी जसरी अलिकति दार्शनिक कुरा पनि गरिरहेछौँ, अलिकति मुलुक पनि जोडिरहेछौँ, अलिकति नेताको बुद्धिको घैँटो पनि खुलोस्, राख्न मिल्छ भने बसोस् भन्ने प्रयास पनि गरिरहेछौँ। हामीले बोलेको जनताका लागि हो होइन? तर यो कम्युनिस्ट भन्ने शब्द र सत्ता यसको बिचमा चाहिँ साइनो त्यति राम्रो सम्बन्ध त्यति राम्रो नभए हो। अब सबैभन्दा मैले चीनको इतिहास पढ्दा पनि त्यस्तै देखेँ। समस्या के भने विश्व कम्युनिस्ट आन्दोलनमै पनि देख्दाखेरि आन्दोलन गर्न जान्ने सत्ता चलाउन नजान्ने किसिमको कम्युनिस्टहरू पर्दछन्। मैले धेरै होइन अब त्यसको लागि पुरानो सत्ता सकेको हुन्छ, नयाँ सत्ताका लागि अवयवहरू उनीहरूसँग तयार हुँदैन, पुराना अवयवका साथमा जानुपर्ने हुन्छ। एक दोस्रो कुरा के छ भने तपाईँले जसलाई सङ्केत गर्दै हुनुहुन्छ मैले चाहिँ मेरो समस्या होला यो, म उनीहरूलाई कम्युनिस्ट नै मान्दैन। उनीहरूको नाममा कम्युनिस्ट होइन, उनीहरूका नाममा ट्रेडमार्क राख्ने बित्तिकै हुने भएदेखि त हामीले हाम्रा गाउँघरका दौलत बहादुरलाई हामीले हेर्दछौँ, धनबहादुरसँग त हाम्रो सङ्गतै छ, नेत्रबहादुर अन्धालाई त हामीले हात समातेर पनि लिएर हिँडिरहेका छौँ। नाम राख्दैखेरि हामी सुन्दर हुने स्थितिहरू हुँदैन। नाम ट्रेडमार्कहरू हुन्छन् जसले गर्दाखेरि त्यो ट्रेडमार्क बजारमा जुन बिक्री हुनसक्छ आजको यो बनिया युगमा होइन, त्यसपछि हामी पपुलर विचारको लागि जे नाम राखे पनि हुन्छ। हाम्रो सम्मानीय कम्युनिस्ट होइन, ठिक छ ल, यिनीहरू वामपन्थी हुन्। अब वामपन्थी हुनको लागि पनि त्यसको निश्चित ट्र्याक हुन्छ नि, विचारधारा व्यवहार संस्कृति अर्थनीति होइन, त्यसका दूरगामीमा चाहिँ जस्तो कि उत्पादन नीति, त्यसका अन्तर्राष्ट्रिय नीति सम्बन्धहरू, यी सबै चिजलाई हेर्दाखेरि पनि हामी चाहिँ कहाँ उभिएका छौँ त भन्दाखेरि हामी वामपन्थी भन्न सक्ने स्थितिमा पनि छैनौँ कि। ल यो नेकपा जुन छ यो कम्युनिस्ट होइन, यो नेकपा जुन छ यो वामपन्थी होइन, यो समाजवादी हो आजसम्मको 2.5 वर्ष हेर्दाखेरिमा। होइन, जुन
पार्टीको अर्थनीतिहरू अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्क एसियाली विकास ब्याङ्कको आधारबाट जान्दछ, जसले दिन लागेको सामाजिक सुरक्षाको भत्तालाई पनि काट्न सक्दछ, जसले कि कर्पोरेटहरूको हितका लागि ट्याक्सहरू त आउन सक्दछन्, जबकि यहाँ चाहिँ सामान्य चिजमा पनि ट्याक्सहरू बढ्दछ, केमा बढे केमा अहिले नजाउँ भनेदेखि समाजवाद हुनको लागि त शिक्षा र स्वास्थ्यप्रतिको उसको दृष्टिकोण के हो, एउटा असहाय र भन्छ कुनै सामाजिक सुरक्षाका नितान्त आवश्यक भएका एउटा वृद्धहरूलाई, अशक्तताहरूलाई, रोगीहरूको लागि के लागि हुनु पर्यो, यो सबैभन्दा ठुलो चिज चाहियो। अनि अर्को कुरा, आज शिक्षामा प्राइभेट मौलाइरहेको छ, सरकारी सुकिरहेको छ। अब डिलक्स हस्पिटल त्यस्तै भएका छन्। त्यसपछि हामी तमाम विषयमा यस्ता जाँदछौँ। त्यसका मानकहरू त एउटा तयार त हुनसक्छ नि समाजवादी हुनको लागि। एउटा त्यसमा त कति धेरै झुटो बोलेको नारायणजी। कम्युनिस्ट भनेको छ त्यो पनि डबल कम्युनिस्ट होइन, वामपन्थी हो भन्छ, वामपन्थी पनि होइन, समाजवादमा जान्छु भन्छ, ऊ आफै समाजवादी होइन, हो चाहिँ के? यहाँ अहिले यो हाम्रो देशको सत्तालाई हेर्दाखेरि चाहिँ मलाई कहाँ लागिरहेको छ भन्नुहुन्छ भने त्यसमा तपाईँ असहमत हुन सक्नुहोला, कतिपय मित्रहरूलाई यसलाई अस्वाभाविक र दुःखदायी पनि हुन सक्ला, तर पनि आजको नेपालको सत्ता भन्नुहुन्छ भने क्लेप्टोक्रेसी हो यो क्लेप्टोक्रेसी के छ भने यसले पपुलर नारा त लिन्छ, पपुलर ट्रेडमार्क पनि लिन्छ, तर पनि भूमिकामा यसले चाहिँ अपराधको एउटा सिन्डिकेटका आधारबाट तयार गर्छ, वैधानिक भ्रष्टाचारहरू गर्छ। त्यसमा अब त्यो 5 रुपियाँ 10 रुपियाँ घुस लिनेको सवाल होइन, वैधानिकै रूपबाट जान्दछ र वैधानिक भ्रष्टाचारको रक्षाको लागि राजनीतिलाई प्रयोग गर्दछ र त्यसका आधारबाट कर्पोरेट र राजनीतिको अन्तर्घुलन जो हुन्छ त्यसबाट पैदा हुने चिजलाई हामी सत्ताका रूपमा लिएर जान्छौँ। यस्तालाई संसारमा टर्मोलोजी के छ भने राजनीतिक भाषामा क्लेप्टोक्रेसी भन्छ। त्यसलाई सरल तरिकाले नेपालीमा भन्दाखेरि सायद त्यही पर्ला, भ्रष्टतन्त्र नै भन्न सक्ला, त्यही नै हुन्छ। तर यो पपुलर नाराबाट आएको छ। यसले संसदलाई मान्दैन, पार्टीलाई मान्दैन, यसले विचारलाई मान्दैन, संविधानलाई मान्दैन, अथवा मेरो हुकुमभन्दा बेगरमा चल्न सक्ने तँलाई मान्दिन भनेर यो सत्ताले भन्दछ। आज तपाईँले भनेको यो सत्ता विचार हुन्छ भने समूह हुन्छ, विचारमा समानता भएपछि समूह हुन्छ, पार्टी हुन्छ होइन। अहिले हामीले कुराकानी गरेका थियौँ नि, तपाईँले एउटा गजबको कुरा भन्नुभएको थियो, पार्टीभित्र बसिसकेपछि चाहिँ कतिपय बेलामा आफ्नो विवेकले देखेको सबै कुरा मान्नुपर्छ भन्ने छैन, मान्न पाइँदैन पनि। तर अहिले तपाईँले भनेको जुन क्लिप्टोक्रेसी मौलाइरहेछ या क्लिप्टोक्रेसीको आधारमा यो देश चलिरहेछ, यो सरकार मात्रै त्यसरी चलाएको छ कि नेकपा पनि त्यसरी चलाएको छ? नेकपा होइन, समग्र पार्टीहरू देख्दछु मैले। तपाईँ त भन्नु अरु त सत्तामा छैन, होइन त्यसपछि प्रतिपक्षी सत्तामा हुन्छ, शक्ति हुँदैन, दोहन गर्ने क्षमता हुँदैन, अधिकार हुँदैन। सदन उसका हातमा छ, सदन मान्छे अहिले विघटन भएको छ, प्रतिपक्षमा हुन्छ, थाहा छैन। एक होइन, अब के किन र कसरी भयो भन्ने विषयमा चर्चाहरू हुन सक्दैन। अब तपाईँले भन्नुहुन्छ भने पार्टीभित्र तपाईँ भन्नुहुन्छ भने गुट भनेर भन्नुहुन्छ, मैले त गुट पनि देख्दिनँ। पार्टी त विभाजित त खण्ड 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 भएको छ होइन। तपाईँले चस्मा फेर्नुपर्छ होला। होइन नेकपाभित्र गुट देख्नुहुन्न भन्ने त चस्मा फेर्नुपर्छ। होइन गुट होइन, मैले त गिरो देख्दछु, गुट भन्दा पनि अझै गिरो देख्दछु। त्यसो भए मेरो चस्मा फेर्नु होइन। गुट सम्बन्धमा चाहिँ के छ भनेदेखि त्यसलाई एउटा निश्चित लक्ष्य हुन्छ होइन, समूहहरू हुन्छन्, समूहका बिचमा विचारका टकराटहरू हुन्छन्, बहसहरू हुन्छ र बहसका आधारमा तर्कका आधारमा आज यसमा हुन्छ भनेदेखि भोलि अर्कोमा पनि हामी विभाजन हुन सक्छौँ। त्यस्तो निश्चित लक्ष्य र मूल्य मान्यताका आधारमा गुट र समूहहरू चलिरहेका हुन्छन्। जब ती सबै किसिमका छैनन् भनेदेखि त्यही चाहिँ सत्तामा पुग्नको लागि र झार्नको लागि मात्रै राजनीति सञ्चालन हुन्छ भने त्यसलाई गुट र समूह भनेर नभनिकन हामीले गिरो भन्दछौँ। त्यो चाहिँ स्वार्थ केन्द्रितहरू मात्रै हुन्छ मेरो विचारमा। त मैले त गुट र समूह छ भनेर। अहिले नेकपाभित्र कतिवटा गिरो छ त्यसो भए? मैले त्यसै तरिकाले क्यालकुलेटर त मसँग छैन, सायद तपाईँ अहिले चलाइराख्नु पनि भएको छ होइन। त्यहाँ चाहिँ सबै व्यक्तिहरू, स्थायी समितिका सदस्यहरू सबैले आफूलाई चाहिँ गिरोका नायिका मान्दछन्। त्यसको नायिका म हुँ भनेर मिथ्या चेतमा उहाँहरू हुनुहुन्छ। त्यो सबै हुनुहुन्न, तर पनि त्यो मिथ्या चेतले कहिले कहिले हामीलाई मसँग शक्ति नभए पनि मसँग शक्ति छ भन्ने किसिमको मिथ्या चेत भयो भने बाँच्न सजिलो हुँदो रहेछ क्या।
अरूसँग टक्राहट लिनलाई सजिलो हुँदो रहेछ। जस्तै आजको दिनमा एउटा कम्युनिस्ट सिद्धान्त, बाटो, विचार, जनता जसलाई हिजो विभिन्न नाममा मर्न र मार्न बाध्य बनाइयो होइन, त्यो पङ्क्तिको नेतृत्व गर्ने सबभन्दा ठुलो तपाईँको भाषाको गिरोह त पुष्पकमल दाहाल प्रचण्डसँगै छ। उहाँको आजको दुःख चाहिँ के हो? उहाँको सबैभन्दा ठुलो समस्या मैले एउटा वाक्यमा देख्दाखेरि इतिहासको रक्षा पनि गर्न नसक्नु, त्यसलाई छोड्न पनि नसक्नु उहाँको समस्या हो। भनेको माओवादी आन्दोलनको मै हुँ सबभन्दा ठुलो हकदार पनि भन्ने, त्यसको ब्याज खान पनि खोज्ने, त्यो अनुसारको व्यवहार नगर्ने। इतिहास ज्यादै क्रूर हुँदो रहेछ र इतिहासले चुड्दो रहेछ मान्छेलाई। इतिहासमा चाहिँ चियानगारीको यात्रा र सपनाका खेती मात्रै हुँदा रहन्छन्। इतिहासले त के रहेछ भने चियानमा पुगेका मानिसहरूलाई पनि उठाएर जवाब खोज्दो रहेछ। अहिले समग्र प्रचण्डलाई मात्रै नभइकन नेपाली परिवर्तनवादीहरूलाई पनि जिस्काइरहेको किज्याइरहेको इतिहासले गरेका प्रश्नहरू भनेको तिमीहरूले के को लागि यत्रा चिजहरू गर्यौ? जब यसैलाई आचार विचार र व्यवहार नै फेर्न सक्दैनथ्यौ, अब देखेका र देखाइएका सपनाकै नै हकदार तिमी बन्न सक्दैनौ। तिमी स्वयं आफै र आफ्ना लागि मात्रै केन्द्रित हुन्छौ भने इतिहासलाई मुर्दाबाद भन्नलाई तिमीलाई छुट्छ भनेर समग्र नेपाली राजनीतिलाई जिस्काइरहेको बेलामा त्यसै भित्रको एउटा अंश प्रचण्ड पनि हो। तपाईँले 60 साल या 62 साल अगाडि देखेको प्रचण्ड, चिनेको प्रचण्ड, भोगेको प्रचण्ड र बुझेको प्रचण्ड, आज 77 सालको यो दिनमा तपाईँले देखिरहेको प्रचण्ड, अब हुन त राजनीतिको केन्द्रबिन्दुमा लामो दिनदेखि झन्नै तपाईँको 50 को पछाडि राजनीतिको केन्द्रबिन्दुमा उहाँ रहनुभयो। त्यसो हुँदाखेरि अहिलेको बहस त कहाँ जानु पर्थ्यो भने केपीजीको बिचमा जानु पर्थ्यो, देउबाजीको बिचमा जानुपर्ने हुन्थ्यो। अहिले पनि बहसको केन्द्रमै उहाँ रहनु चाहिँ एउटा उहाँको सफलता हो। नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छन् नि। त्यसो पनि हो। तपाईँलाई अर्को कुरा के भनेदेखि यसका साथमा अर्को पनि मलाई लाग्दछ, माओवादी र गैर माओवादीहरूको वैचारिक सांस्कृतिक र मनोवैज्ञानिक टसलहरू छन्। त्यो टसलहरू अवस्था त फेरियो, पात्रका प्रवृत्तिहरू पनि फेरिए, विचार र भूमिकाहरू पनि रहे, अहङ्कार र भन्छन् भनेदेखि आग्रहका कन्ट्राडिक्सन जो छ त्यो चाहिँ परिवर्तन हुन नसकेको र त्यो चाहिँ के भने प्रचण्डका नाममा नै माओवादीलाई विरोध गर्नु, माओवादीबाट त उहाँ हटिसक्नु भएको छ, उहाँ माओवादी होइन। तर पनि के छ भने केही एउटा माओवादी विरोधी सेन्टिमेन्ट छ, कल्चर आफ्ना तुष्टिकरण पुरा गर्न सक्ने किसिमको चिजहरू मैले देख्दछु। जस्तै नरेनजी, आजको दिनमा प्रचण्डमाथि आलोचना गर्नेहरू के भन्छन् भने नि, त्यो सत्य कि असत्य त्यो मैले तपाईँलाई छोडेँ। उनीहरू के भन्छन् भने प्रचण्डको कामै माओवादी युद्धकालमा पनि विभिन्न नेताहरूलाई लडाएर उनीहरूको लडाइँका बिचबाट आफूलाई श्रेष्ठ साबित गर्ने थियो। अहिले पनि उनी त्यही काम गरिरहेछन्। खास गरी नेकपाभित्रको केपी ओली समूहका मानिसहरू त्यसो भन्छन्। हेर्नुहोस्, मैले आफूले बुझेअनुसारमा अन्तर्विरोधको कुशल खेलाडी र अन्तर्विरोधलाई आफ्नो हितमा पार्न सक्ने कला प्रचण्डमा जनयुद्ध कालमा पनि रहेको र अहिले पनि त्यो चिजहरू देख्दछु। अब आफ्ना कमजोरी लुकाउनलाई अर्काको टाउकोमा राखेर आफू चाहिँ क्लियर हुन सक्ने प्रवृत्तिहरू त समाजमा छ। कसले के दियो भन्दा नि परिणामले कसको नियति के हो भने परिणामले देखाउने कुराहरू हुन्। माओवादी जनयुद्धको परिणामले चाहिँ 62-63 का बेलामा देशलाई सङ्घीय लोकतान्त्रिक फरक राजनीतिक धारमा लिएर आयो। परिणाम त यो हो। अब त्यसपछिका रहेका इनपुटहरू फ्याक्टरहरूका बिचमा हामीले कसैले यसलाई लगाउँला त्यसलाई लगाउँला त्यसलाई लगाउँला त्यसलाई लिएर आउँला अथवा ज्ञानेन्द्र र गिरिजाबाबुको बिचमा टसल नभएको भए त यो अवस्था पनि आउँदैन थियो भनेर भनौँला। यो अन्तर्राष्ट्रिय परिस्थिति यस्तो सिर्जना नभएको भए यस्तो पनि आउँदैन थियो होला। तर पनि मूलत कुरा के हो भने नियतिलाई नाप्ने चाहिँ एउटै मात्रै औजार हो परिणाम, हैन। अब अहिलेसम्मका विषयमा मैले तपाईसँग नै एकचोटि सायद संवादमा एमाले र माओवादीहरूको मिलापको विषयमा तपाईँले प्रश्न राख्दाखेरि के भनेको थियो, यो मिट हो मिक्स होइन है भनेर भनेको थिएँ,
मैले त्यसलाई चाहिँ भेटघाट हो, उनीहरू मिलिसकेका छैनन्। मैले तपाईँलाई त्यसलाई दृष्टान्त दिँदाखेरि एउटा महासमुद्रको विषयमा गल्फ अफ अलास्काको एउटा प्रसङ्ग उठाएको थिएँ। अहिले ती चिजहरू अहिले मलाई लाग्दछ मिट हुनु र मिक्स हुनु फरक चिजहरू छ। चुत्थो विकल्प थियो दुईटैको विषयमा, प्रसन्नजीको र केपीजीहरूको पार्टीभित्रैको स्वार्थको अन्तिम मिलाप नै त्यो एकता थियो। अब अर्को कुरा मानिसको चेतना र स्तर के हुन्छ भने सबै कुरालाई सहन सक्छ, हेपेको सहन सक्दैन। हेर्नुहोस् मानिसहरूको एउटा उसको भित्रै छुन्छ नि, त्यसले छुन्छ। अनि अर्को कुरा तपाईँ नोट गर्नुहोस्, हरेक मान्छेसँग स्वत्व हुन्छ। स्वत्व दुई कोणबाट अगाडि बढ्छ। स्वत्व यदि स्वाभिमानमा विकास भयो भने चाहिँ त्यसले सृजना गर्छ, स्वत्व यदि अहङ्कारतिर चाहिँ गयो भने डिस्ट्रक्सन गर्छ, विनाश गर्छ। अनि त्यसपछि अहिलेको बिच मैले चाहिँ देख्दाखेरि सबैबाट हेपिएको शक्तिहरू एक ठाउँमा जम्मा भएको छ। नेकपाभित्रको केपी ओलीबाट हेपिएको अवस्था सृजना भयो, प्रचण्डलाई, झलनाथलाई, वामदेवलाई एक ठाउँमा चाहिँ जब आयो, त्यसपछि त्यो चाहिँ अहङ्कार दुइटै हेपिएकोबाट इन्फेरिटी कम्प्लेक्सिटीबाट पैदा हुने किसिमका अहङ्कार र हेप्नेहरूको बिचका अहङ्कारहरूको टकराहाट हो। यो टकराहाटलाई त केही दिनु पर्थ्यो भने त त्यसलाई सिद्धान्त दिनु पर्थ्यो, अर्कामाथि चाहिँ दिनु पर्थ्यो। चाहे तपाईँ राष्ट्रवादलाई दिनुहोस्, चाहे राष्ट्रपतिलाई हटाउने एउटा अभियान चलिराखेको छ यसरी दिनुहोस्, अथवा मलाई राष्ट्रवादको कलेबर दिन त खोजेकै छैन। केपी ओलीले 14 गते त्यही बोल्नु भएको होइन। त्यसपछि जो कूटनैतिक विषयमा बोल्नुपर्ने टुपीभन्दा माथि रौँ हुँदैन नि, त्यस्तै तरिकाले माथिका मानिसहरूले लास्ट कुरा बोल्दैनन्। हेर्नुहोस् त, अब तपाईँको लद्दाखमा गएर मोदीजीले जे बोले नि, जोसँग लडाइँ परिरहेको छ त्यसको नाम लिएनन्। अब विस्तारवादको युग खतम भयो भनेर भने उहाँ त स्वयं हामीबाट चाहिँ विस्तारवाद लादिराख्नु भएको छ, तर पनि आफूलाई हेर्दैन कसैले पनि। फेरि त्यो लद्दाखको त्यही गलवान हो, गलवान अनि लेमा चाहिँ जुन बोल्नुभयो, यस्ता चिजहरू हुन्छन्। हामी आफ्ना कमजोरीहरू, हामीसँग भ्रष्टाचारका तमाम किसिमका फाइलहरू छन्, ती प्रतिबन्ध भए। कर्पोरेटहरूलाई हामीले राज्यलाई नै लिलाम गऱ्यौँ, त्यो पनि खत्म भयो। सांसद अपहरणहरू भए र सांसदले नै गरे। दोस्रो पक्ष चाहिँ के रह्यो भन्नुहुन्छ भने अध्यादेश किन ल्याइयो, किन फिर्ता भयो, त्यसको कुनै जवाफ दिनु परेन। अर्को कुरा, संसदको रक्षा गर्न, संसदको सार्वभौम सत्ता संरक्षण गर्ने संसद हो भने त्यो संसदलाई बन्द गर्नलाई पनि उनीहरूकै प्रमुख नेताहरूलाई, सभामुखलाई र राष्ट्रिय सभाका अध्यक्षलाई सम्म थाहा भएन भनेदेखि त्यति पर किन ज्ञान नरेनजी होइन। यतापट्टिको कोठामा स्थायी समिति सदस्यहरू कुर्दै थिए, प्रचण्ड कुर्दै हुनुहुन्थ्यो, अरू दुईटा पूर्व प्रधानमन्त्री कुर्दै हुनुहुन्थ्यो, अर्को कोठामा संसद अधिवेशन अन्त भयो। होइन, यी चिजहरूको विषयमा जब हामी देख्दछौँ, विषय एउटा विषय होइन। तपाईँ आफ्ना कमजोरीलाई लुकाउनलाई तपाईँ अर्को माथि चाहिँ निमित्त कारण तयार गर्नुहुन्छ भने यसको अर्थ तपाईँ भयावह अवस्थामा हुनुहुन्छ भन्ने हुन्छ। त्यसले के हुन्छ, भयावह अवस्था यस्तो छ कि कोरोनाले त भयको नयाँ परिभाषा दिइसक्यो। आफ्नै हातदेखि डराउनु पर्ने, आफ्नै सन्तानदेखि डराउनु पर्ने अवस्था देख्यो भने हामी के देख्यौँ, छायादेखि तर्सिन लाग्यौँ। छायादेखि तर्सिसकेपछि एउटा नयाँ किसिमका बुख्याचाहरू तयार गर्न थाल्यौँ, कल्पनाका शत्रुहरू तयार गर्न थाल्यौँ, निमित्त कारणहरू देखाउन थाल्यौँ, जसका परिणामबाट एउटा अहिले सरकारी नेकपा मात्रै ग्रसित हुँदैछैन, राष्ट्र ग्रसित हुँदैछ। र हामी आज अलि बढी सरकारी नेकपाको कुरा किन गर्न खोज्या भने समय सीमितता पनि हुन्छ। आजको दिनको तातो विषय पनि त्यो हो, यसले देश र जनतालाई पनि छुन्छ। प्रचण्ड अहिले जे गरिरहेछन् एउटा चिज त भयो नि, माधव नेपाल, झलनाथ खनाल, अहिले तपाईँले भनेको इखलाई अहङ्कारमा बदलेकाहरू सबैको नेता हुन सफल हुनुभयो होइन। उहाँ आज राजनीतिमा जुन बाटो गइरहनु भएको छ नि, सत्ता नै सफलताको मानक हो भन्ने हो भने उहाँ सही बाटो गइरहनु भएको छ। तपाईँले सत्ताधारी दुईटै अध्यक्षलाई सम्बोधन गर्नुभयो अथवा एक अध्यक्षलाई सम्बोधन प्रचण्डलाई? होइन, मलाई एउटै कुरा लागिरहेको छ, दुईटै सफल त कसरी हुनु होला र अब? होइन, त्यसो हुँदाखेरि कहिले कहिले अर्काको असफलता पनि आफ्नो सफलता हुन्छ, मान्छन् मान्छे, तर त्यो नगर्नु पर्थ्यो। होइन, त राजनीति कविता होइन र आदर्शको कल्पना पनि होइन, मेरो प्रश्न पनि होइन, सपना पनि होइन। त्यसो हुँदाखेरि राजनीतिमा
सबै कुरा जायज हुन्छ भन्ने किसिमको राजनीतिले एउटा आफ्नै चरित्र निर्माण गरेको छ। प्रेम र राजनीतिमा युद्धमा जे पनि गर्नलाई हुन्छ त्यस पछाडि मत्थर भएका समयमा अनि समीक्षा गरौँ भन्ने किसिमको राजनीतिक विचारहरू जब जन्मिन्छन् त्यस बेला सबैले गरेका सबै कुराहरू क्षम्य हुन्छन्। प्रचण्ड आजको दिनमा प्राप्तितिर हुनुहुन्छ कि गुमाउनेतिर हुनुहुन्छ? कहाँ बसेर हेर्ने? शक्तिमा एउटा माओवादीको तर्फबाट हेर्ने हिजोका दिन पर्दैन होला होइन। दोस्रो कुरा शक्तिको स्थितिमा जाँदाखेरि शक्तिको महत्त्वाकांक्षा शक्तिले जगाइदिएको महत्त्वाकांक्षा यस्तो हुन्छ कि कुनै पनि बेलामा म हार्छु र हार्न पनि सकिन्छ भने कल्पना गर्न सक्दैन। हार्न सकिन्छ भने त युद्ध रणभूमिमा जानै सक्दैन नि। उहाँको दुईटा त हो नि जित भने। उहाँले आजको दिनमा उहाँको परिभाषाभित्र हालेको दुईटा मैले जो जित भनेको छु त्यो भनेको यो मुलुकको फेरि प्रधानमन्त्री बन्नु। नेपालमा त कतिचोटि प्रधानमन्त्री बन्ने भन्ने कुरा बिर्सिँदो रहेछ। अस्ति शेरबहादुर देउवाले एउटा कार्यक्रममा भाषण गर्दा म 3 चोटि प्रधानमन्त्री होइन 4 चोटि प्रधानमन्त्री भएँ भन्नुभयो क्या। यस्तो बिर्सिने गरी मान्छे प्रधानमन्त्री हुँदो रहेछ होइन। अब उहाँको अर्को उद्देश्य भनेको नेकपा एमाले र माओवादी केन्द्र मिलाइएको मुलुकको सबभन्दा ठुलो पार्टीको अध्यक्ष बन्ने। त्यो दुईटालाई उहाँको उपलब्धि मान्ने हो भने उहाँ सही गन्तव्यतिर गइरहनु भएको छ भनेको मैले। होइन, मलाई लाग्छ सरकारी नेकपाको उहाँ अध्यक्ष हुनुभयो र होइन? प्रश्न सोध्नुहुन्छ तपाईँ मलाई? होइन, डिजुरे र डिफ्याक्टोमा धेरै फरकहरू हुन्छन्। म जस्तै कि तपाईँले भन्नुभयो नि होइन सल्लाहकार तपाईँ हुनुभयो सल्लाह दिनुभयो भने जस्तै तरिकाले उहाँ अध्यक्षता डिजुरेता हुनुभएको मलाई थाहा छ। डिफ्याक्टोको रूपबाट उहाँले डिफ्याक्टो हुनका लागि अधिकार प्रयोग गरेको पाइएको छैन। र सबैभन्दा ठुलो कुरा शक्तिको केन्द्रीकरण नै त्यो अहिले नेकपाको समस्याहरू हो। एउटै व्यक्तिमा सिंहदरबारको शक्तिहरू बालुवाटारको शक्तिहरू एक व्यक्तिमा एउटा व्यक्तिसँग लिमिटेसन हुन्छ होइन। अनि अर्को कुरा तपाईँले भूमिका कसैलाई नदिइसकेपछि जब तपाईँ भूमिका दिनुहुन्न आफै आफ्ना विरोधीहरू तयार गरिराखेको हुनुपर्छ। विरोधीलाई सबैभन्दा सजिलो उपाय के छ भने टहलाउने, उसलाई भूमिका दिएर इङ्गेज गरिदिनुहोस्। तर यहीँ चाहिँ प्रधानमन्त्री चुक्नुभयो। उहाँसँग रहेका व्यक्तिहरूसँग पनि नैतिक पुँजीहरू त्यता तरिकाको रहेनन् भनेर तपाईँहरू मिडियाकर्मीहरू नै धेरै उहाँका अगाडि पछाडि रहेका व्यक्तिहरूको पाठी औँला उठाउनुहुन्छ होइन। शक्ति आउनको लागि त यो तपाईँ हामी बसिरहेको चेयर कति मजबुत छ त्यसो हुँदाखेरि तपाईँको र मेरो छलफल गर्नलाई पनि दिमागले काम गर्न सक्ला नि। यो कुर्सी नै कमजोर छ भने भाँचियो भयो भने त म पहिलो कुरा तपाईँसँग प्रश्नको उत्तर दिनुभन्दा कुर्सी सुरक्षित छ कि छैन भनेर म चाहिँ हेरिरहेको हुन्छु। त्यो हुँदाखेरि मान्छे असुरक्षित जब महसुस हुन्छ भएका आधारमा हुन्छ त्यसमा शक्ति पृथक्करण गर्न चाहँदैन। अब संसदीय व्यवस्थाका सुन्दर पक्षहरू, म संसदीय व्यवस्थालाई त्यो पक्षधर होइन तर संसदीय व्यवस्थाका पक्षधरले सुन्दर र सौन्दर्य व्यक्त गर्छन् के भने शक्ति पृथकीकरणको सिद्धान्त यसले नै हाम्रो लागि चाहिँ मानिसलाई साइजमा ल्याउँछ, ठिक ल्याउँछ र डर पैदा गर्दछ। एक अर्काका माथि ती निर्भर गर्दछन्। संसद, न्यायालय र कार्यपालिकाका बीचको जुन द्वन्द्वात्मक सम्बन्ध भन्छौँ हामी कम्युनिस्टहरूले टर्मोलोजी प्रयोग गर्छौँ, एक आपसमा मित्रता पनि हुने र अलिकति अधिकार नबाजिने, एकले अर्कालाई सन्तुलनमा राख्ने स्थितिहरू हुन्थ्यो। तपाईँ जबकि शक्ति जति तपाईँ केन्द्रीकरण गर्दै जानुहुन्छ त्यति नै व्यापक रूपमा तपाईँलाई डर हुन्छ र त्यति नै व्यापक रूपमा तपाईँले शत्रु तयार गरिरहेका हुनुहुन्छ। केपी ओली पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल या झलनाथ खनालसँग डराउनुहुन्छ? होइन, उहाँ आफैदेखि डराइराख्नु भएको छ। त्यो हुँदै नभएका 2-3वटा कुराहरू उहाँले ल्याउनु पछिल्लो पटकमा हुँदैन। 14 गते एउटा ल्याउनु भयो, 2टा थियो त्यहाँ पनि, फेरि हिजो ल्याउनु भयो नि। यो आफैदेखि आतङ्की मलाई हटाउन र राष्ट्रपतिलाई ल। अनि यसमा 2टा कुरा देखिन्छ। एउटा कुरा राष्ट्रपतिलाई राजनीतिमा मुस्नु अथवा राष्ट्रपतिको ब्लाइन्ड समर्थन आफूले प्राप्त गर्न चाहनु। तपाईसँग एउटा मैले सम्मानका साथ असहमति राखेको तपाईँको शब्दसँग, राष्ट्रपतिलाई जबरजस्ती राजनीतिमा मुस्नु भन्नुभयो नि। हाम्रो राष्ट्रपति राजनीति हुनुहुन्न र? होइन, राजनीतिको सर्वोच्च अङ्ग रहेको राष्ट्रपति हाउस राजनीतिबाट अलग हुन्छ भनेर मैले कहाँ कल्पना गर्न खोज्छु? त्यो सर्वोच्च अङ्ग कुरा गरेको छैन, म पार्टीको कुरा गरिरहेको छु। होइन, उहाँकै विषयमा जाँदाखेरि मलाई लाग्छ
हामीले प्रश्न उठाउन नहुने र नपर्ने ठाउँबाट त्यो प्रश्न सिर्जना नै गर्ने काम शीतल निवासले गरिरहेको छ। त्यो चाहिँ हाम्रो इतिहासको लागि र परिवर्तनको एउटा चिजलाई नै सबभन्दा ठुलो घाटा हो। म संसदीय व्यवस्थालाई मान्ने नमान्ने भन्दाखेरि पनि समग्र एउटा स्टेप त अगाडि गएको हो नि त, होइन? त्यसको रक्षा गर्न सक्ने किसिमको दायित्व त अगाडि जानु पर्छ। अर्को प्रश्न सोध्छु, केपी शर्मा ओली म आजको दिनमा कम्तीमा पनि गिरिजाप्रसाद कोइराला सम्झिरहेको छु। 48 साल पछाडि गिरिजाप्रसाद कोइराला जुन बाटो जानुभयो, 51 मा एउटा दुर्घटना गराउनु भयो। त्यो बाहेक हेर्ने हो भने काङ्ग्रेसका सबैजसो नेताहरू गिरिजाप्रसाद कोइरालाका पछाडि बडो मुरमुराउँथे, उहाँको आलोचना गर्नलाई कुनै शब्द बाँकी राख्दैन थिए, कम्युनिस्टले भन्दा बढी आलोचना गर्थे। तर काङ्ग्रेसको निर्णय उहाँको बोलीमा हुन्थ्यो, अन्तिमसम्म त्यसै नै उहाँले चलाउनु भयो, होइन? आज केपी शर्मा ओली नेकपामा त्यही ठाउँमा होइन? तपाईँको उहाँसँग रहेको राजनीतिभित्रको कला, गिरिजाबाबुसँग रहेको कला म देख्दछु। अब 48 पछाडि गिरिजाबाबुको क्याबिनेटमा, किचन क्याबिनेटमा 4 सारी 4 दारीको ज्यादै हालिमुहाली भयो, होइन? उहाँलाई चाहिँ के छ भने उहाँ आफूले गर्नुपर्ने किसिमका क्रियाकलापहरू आफ्ना समर्थकहरूबाट, किचन क्याबिनेटका सदस्यहरूको माध्यमबाट गराउनुहुन्थ्यो। कहिले सुशील कोइरालाको माध्यमबाट गराउनुहुन्थ्यो, जस्तो कि 2टा सहारा साईजी जुन संसदमा अनुपस्थित हुनुभयो, होइन? जति पनि जसलाई कि राजनीति भनौँ अथवा त्यसलाई अर्को भाषामा जाँदाखेरि खुरापाती पनि भन्छन् क्या, त्यो चिजहरू गर्नको लागि जहाँ पनि सङ्केत र सन्देशहरू दिनुहुन्थ्यो। त्यसपछि तपाईँको एकातर्फ वार्ता चलिरहेको थियो, माओवादीसँग एकातर्फ युद्ध चलिरहेको थियो, एकातर्फ वार्ता चलिरहेको थियो, उहाँ प्रत्यक्ष सिनमा तपाईँ देख्नु हुँदैन थियो, होइन? त्यसपछि पनि सधैँ पुरा त कमान्ड, पूर्ण शक्ति त आफ्नो केन्द्रीकरण थियो। तर के छ भने त्यसमा पनि अरूलाई त्यो आभासै हुँदैन, सुनाइ थियो, ओ मेरो पनि कुरा सुनिएको छ, यता पनि भएको छ, यसै पनि भएको छ भनेर भन्नुहुन्थ्यो। तर केपी ओली त आफै भिड्न आउनुहुन्छ, होइन? जहाँ कि म चाहिँ अन्तिम कुरा चाहिँ जहाँ कि फर्किनै नसक्ने ठाउँमा पनि उहाँ पुग्दिनुहुन्छ, उहाँको यहाँ चाहिँ समस्या हो क्या। तपाईँले यो लडाइँ जो देखिरहनु भएको छ नि, यो लडाइँ हो कि यो युद्ध हो कि यो किचकिच हो? यो अहङ्कारको टकराहट हो। यसमा कुनै किसिमका सिद्धान्त, विचार, आदर्श, मूल्य, मान्यताहरू केही पनि छैनन्। जो पार्लिमेन्ट्रियन विषयमा पनि जाँदाखेरि छैनन्, त्यता पनि छैनन्। अनि अर्को कुरा, शक्तिको अथात चरम भोग र त्यो चाहिँ कमजोर मान्छे भइसकेपछि आफ्नो शक्ति अलिकति पनि हिस्सा दिन चाहँदैन। त्यसो हुँदाखेरि सबैभन्दा ठुलो कमजोर भइसकेपछि मोटरी, एउटा भिखारीले पनि पैसो चाहिँ जो छ नि खाँदैन, मोटरीमा चाहिँ राख्छ, यो थैलीमा राख्छ नि, उसलाई आपत र विपदको बेला त्यही चिज काम लाग्दछ भन्ने किसिमको हुन्छ। अरूमाथि कसैमाथि विश्वास गर्ने ठाउँ रहँदैन नि उसलाई। केपी ओलीको थैली भने चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री हो। सम्भवतः उहाँले अहिले त्यही सोच्नु भएको छ र केही उहाँका वार्ता म खुला छु, सबै कुरा संवाद गर्न तयार छु, तर प्रधानमन्त्री र पार्टी अध्यक्ष छोड्दिन, अरू छलफल गर्न होइन। अनि त्यो चिजको पछाडि उहाँका पछाडि रहेका को मान्छेसँग वरिपरि पछाडि र अगाडि को छन्, त्यसबाट उसको चेतनालाई मापन हुन्छ, त्यसको विश्वासलाई मापन हुन्छ र त्यसको भूमिकाको अपेक्षा गरिन्छ। जब तपाईँले त्यहाँ देख्नुहुन्छ यदि प्रधानमन्त्रीजी प्रधानमन्त्रीको पदमा रहनु भएन भने आफ्नो स्वतन्त्र अस्तित्व कति मैले कायम गर्न सक्छु भन्ने किसिमको पछाडि र सल्लाहकारहरूको हैसियत छ समाजमा, राजनीतिमा, त्यो पार्टीमा भनेर मूल्याङ्कन गर्नुपर्छ। त्यसो हुँदाखेरि प्रधानमन्त्रीजीले जति आफ्नो आत्मसमीक्षा गर्न चाहे पनि केही एउटा यस्तो किसिमको बनोट बनेको छ, त्यसलाई अराजनैतिक भाषामा भन्दाखेरि ग्याङहरू भन्छौँ। हामी ग्याङमा त प्रवेश गर्न सक्छौँ, ग्याङबाट निस्किन गाह्रो हुन्छ। राजनीतिमा पनि एउटा यस्तो क्लबहरू तयार, त्यो जो क्लबमा प्रवेश गरिसकेपछि बाहिर निक्लिन हुँदैन, किनभने उनीहरूकै आधारबाट शक्ति आर्जन गरिएको हुन्छ, शक्ति सुरक्षित हुन्छ र भोलि पनि सुरक्षित हुन्छु भन्ने विश्वास हुन्छ। त्यसैका आधारमा मलाई लाग्छ कि प्रधानमन्त्री चाहिँ अलिक समस्यामा पर्नु। तपाईँले कहिलेकाहीँ नाति नातिनालाई पार्कहरूमा खेल्न लगेको भए, अहिले त अब लकडाउनले गर्दा सबै कुरा बन्द छ, ती पार्कहरूमा एउटा खेल्ने चिज राख्दै हुन्छ बच्चालाई,
त्यसमा चाहिँ उफ्रिनु मिल्छ त्यहाँ जति टेक्यो जति उफ्रियो अझ माथि पुगिन्छ किनभने त्यसमा स्प्रिङ हुन्छ तल उफ्रियो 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 त्यसको अन्तिम एउटा मात्रै अन्तिम सत्य हुन्छ ती लड्ने एकछिन थके लागेर बस्ने मैले तेन्जिङ नोर्गेलाई देखेको छु मेरै गाउँको बाटाबाट उनीहरूको सगरमाथा विजय भएको ठाउँबाट फर्किनु भएको थियो सगरमाथा चढ्नलाई जति सजिलो छ त्यहाँ टिकिरहन सकिँदैन हरेक पर्वतारोहीहरूले उर्लिनुपर्छ त्यो पर्वतारोहीहरूले बुझेका हुन्छन् राजनीतिक शक्तिशालीहरूले बुझेका हुँदैनन् जति चढ्दाखेरि सजिलोका साथमा उठिन्छ त्यसबेला उर्लिन गाह्रो हुन्छ त्यसबेला दुईटा सम्भावनाहरू हुन्छन् गुल्टिने चिप्लिने जति माथिबाट जुन शक्तिहरू चिप्लिन्छ त्यति नै छिटो धरतीमा बजारिन्छ ठुलो दुर्घटना त्यसै बेलामा हुन्छ त्यो हुँदाखेरि पर्वतारोहीहरू र राजनीतिहरूमा यति नै फरक छ अर्को तर्फबाट तपाईँ हामी हेरौँ राजनीति एउटा खेल हो रङ्गशालामा जाने खेलाडीहरूका साथमा एउटा के हुन्छ भने रेफ्री हुन्छ उसले रातो कार्ड देखाउँछ सिटी बजाउँछ अथवा पहेँलो कार्ड दिन्छ बाहिर पनि निक्लिन्छ उसलाई अनुशासनमा राख्न सक्ने एउटा नियम हुन्छ सर्वमान्य नियम हुन्छ रेफ्रीका कुरालाई फल्स खेल्दाखेरि पनि हुन्छ तर राजनीतिमा कुनै किसिमको नियमहरू हुँदैनन् रेफ्री पनि हुँदैन रेफ्री जनताले मान्नुपर्ने उनीले मान्दै मान्दैन होइन जबकि उसलाई के थाहा छ भन्दाखेरि पछाडि ओर्लिनुपर्छ भनेर थाहा पाउने पर्वतारोहीहरू चिप्लिँदैनन् ओर्लिँदाखेरि धेरै ख्याल गर्दै ओर्लिन्छन् टेकअफ गर्दाखेरि जति समस्या पर्दैन ल्यान्डिङ गर्दाखेरि प्लेनलाई पर्छ हामीहरूलाई बिचमा चाहिँ कहाँ छ भने राजनीतिकको क्षेत्रमा ओर्लिनुपर्छ भन्ने नै थाहा हुँदैन आत्मबोध र अमेरिकामा अहिले एउटा किसिमको विवाद बिचमा चलेको थियो ट्रम्पले हार्दाखेरि पनि के राष्ट्रपति हाउस छोड्छन् त अमेरिका जस्तो ठाउँमा पनि जहाँ कि यो प्रश्न यो आशंका होइन यहाँ त शक्ति पृथकीकरणको सिद्धान्त त छ नि त त्यहाँ सर्वसर्व राष्ट्रपति शासन हुँदाखेरि पनि भनेदेखि समस्या के छ भने शक्तिको र राजनीतिको समस्या जहाँ नियम हुँदैन रेफ्री हुँदैन ओर्लिनुपर्छ भन्ने कुरा थाहा हुँदैन चिप्लिन्छु भन्ने कुरा थाहा हुँदै पनि म यो त क्रसै गरेर जान्दछु भनेर भन्छ जो एउटा यस्तो अवस्था क्रिएट हुन्छ मैले केही चाहिँ शक्तिको नजिक देखेको छु शक्तिशालीहरूसँग पनि नजिक भइएको छ उनीहरूलाई मेरो शक्ति क्षीण भएको छ भनेर उनीहरूलाई थाहा नै छैन सायद बहादुर शाह जफर नै हुनु होला कन्ट्रोल चारैतर्फबाट दरबार कन्ट्रोल भइसक्यो उहाँलाई थाहा छैन जुत्ता लगाइदिने मान्छे भइदिएन नहुँदाखेरि उहाँ चाहिँ भाग्न सक्नु भएन होइन यस्ता चिजहरू शक्तिले तपाईँका अन्धात्मा त हुन्छ आलोचनात्मक चेत तपाईँले भनिहाल्नु त्यो त काउसो हुन्छ नै यो विषयमा जब हामी जान्छौँ तर तपाईँले तपाईँको नाति नातिनाको मेरो उदाहरणको जवाफ दिनु भएन मैले सोधेको प्रचण्ड झलनाथ माधव नेपाल जसरी उफ्रिरहनु भएको छ उहाँहरू त्यहाँबाट बाहिर आउनुहुन्छ होइन तपाईँले फेरि प्रधानमन्त्रीजीलाई पनि राख्न किन राख्नु भएन ती सबै त उफ्रिराखेका छन् नि आफ्ना शक्तिलाई थाहा प्रधानमन्त्रीजी त म छोड्दैन यो रिङ भन्नुभएको छ मैले भनेको त्यो रिङबाट तपाईँलाई हटाउँछौ भन्नेहरू चाहिँ के गर्छन् भनेर सोधे उहाँहरूसँग पनि आस्था मूल्य मान्यता सिद्धान्त विचार गोलपोस्ट तयार गर्ने चिज यो कारणले गर्दाखेरि हाम्रा असहमति भएका हुन् विचारमा यहाँ भयो हामी भ्रष्टाचारमा यहाँ सहमति छैनौँ यस केसमा छैनौँ यस विषयमा हामीले चर्चा चलाएका छौँ यो चाहिँ कानुनी रूपबाट यी चिजहरू गलत भएका छन् विचारका क्षेत्रबाट प्र्याक्टिसका अवस्थामा सरकारको अवस्थामा यी चिजहरू भएको छैन भनेर सोधपत्र त जनताका सामनेमा राख्न सक्नु भएको छैन तपाईँ अपमानित हो तपाईँ पो अपमानित हो त तपाईँको क्रियाकलापले अपमानित हुनुभयो कि त्यसमा तपाईँ पनि दोषी हुनुहुन्छ तपाईँ पनि दोषी हुनुहुन्छ कि तपाईँको हिस्सा चाहिँ आफ्नो यस अवस्था पुर्याउन र अवस्था ल्याउनमा मेरो चाहिँ हिस्सा यति थियो त्यो चाहिँ कमजोरी मेरो यहाँ भयो अब म जाने छैन भनिसकेपछि उहाँहरूले पनि विकल्प दिन त पर्ने हुन्थ्यो नि यहाँ त्यसैले गर्दाखेरि विकल्प दिइसक्नुभयो तपाईँबाट यो दुवै काम हुँदैन भनेर होइन उहाँहरूले पनि अहङ्कारको यो चाहिँ टकराहटहरू हो अब तपाईँलाई मैले त बारम्बार अन्त पनि व्यक्त गर्ने गरेको छु अंशमा सकिने कि समग्रमा सकिने यो आतंक दुईटै पक्षमा छ बुझ्नुभयो त यो अब
अंशमा सकिने कि समग्रमा सकिने? पार्टी नै सकिएपछि त्यहाँ चाहिँ अरू नेताहरूको जतिसुकै नेता भए पनि केही पनि फरक पर्दैन। हामीले त देख्यौँ टङ्कप्रसादजीकै इतिहास त्यत्रो ठुलो भएको इतिहास भएको व्यक्तिको पार्टी नै नरहेपछि के रह्यो र, होइन? त्यसपछि हामीले अर्काले बनाइदिएको शक्ति अर्काका हातबाट निक्लिसकेपछि के हुँदो रहेछ? हामीहरू आजदेखि जङ्गबहादुरदेखि आजसम्मका प्रधानमन्त्रीहरूको हैसियत हामीले हेरिराखेका छौँ। हामी यति साना देशमा छौँ, विशाल देशहरू छन्, उनीहरूका बिचमा सामान्य हाक्सिङ हुँदाखेरि भएका टकराटहरूले हामीलाई असर पर्छ। यस्ता बेलामा संसार महामारी कोरोनाका बिचमा भइरहेको छ, भ्रष्टाचार मौलाएर संस्थागत भएको छ। तिमी जे नाप्छौ नाप भनेर भ्रष्टाचारीहरू सार्वजनिक तरिकाले छाती खुलाएर औँला ठडाएर कुरा गरिरहेका छन्। हरेकतिर असन्तुष्टहरू छ। त्यस्ता बेलामा तर तपाईँ अचारमा पिरो पुगेन भनेर झगडा गरिरहनु भएको छ, अथवा अचार अर्काले खाइदिन खोज्यो भनेर पनि हो। तपाईँको एकातर्फ अलिकति आज अलिकति ढल्के जस्तो लाग्छ क्या, होइन? ल त्यो चिजहरू हो। मलाई यो अवस्थामा अब यसको परिणति के त, यसको परिणाम के त? हामीले अहिले घोप्टे भिरमा पुगिसकेको सरकारी नेकपालाई सबैभन्दा सामनेमा आइरहेको चुनौती अंशमा सकिने कि समग्रमा सकिने हो। त्यसै भन्दाखेरि पार्टी बाँकी रहने कि नरहने नि, पार्टी फुट्नुको मैले त ठाउँ देखेको छैन। भनेको फुट्दैन? फुटे नि किन फुट्ने? कुन सिद्धान्तलाई मान्ने, कुन आदर्शलाई मान्ने? मन्त्रीहरूलाई बोलाएर होइन, त्यो त मन्त्रीहरूलाई बोलाएर तपाईँहरू किता क्लियर गर्नुहोस् भनिदिनु होइन। उहाँलाई सबैलाई थाहा छ कि कमजोरीको पोइन्ट कहाँ छ। मर्म थाहा भइसकेपछि आक्रमण गर्न मन्त्रीहरू अरू पार्टीका नेताहरूको हैसियत के छ भनेर प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ। प्रधानमन्त्रीज्यू के का आधारमा यो टेकेर बोलिराख्नु भएको छ, आशय हो, अरूलाई पनि बुझिरहेको छ। बुझ्दैखेरि पनि बुझ पचाउनु तपाईँ हामीले नबुझ्न सक्नु हाम्रो कमजोरी हो। हाम्रो क्षमता छैन, त्यो बुझेकै छैन। त्यहाँभित्र हामीले खेलेका के खिचडी पाक्छन् भने हामीले त्यो अनुभव नहुनु पनि एउटा कुरा हो। तर उहाँहरूसँग सिद्धान्त छैन। फुट्ने भनेको सिद्धान्तमा हो, कार्यनीतिमा हो, कार्ययोजनामा हो, विचारमा हो। फुट्ने विश्वास तपाईँलाई भएन किनभने उनीहरूको फेरि भोलि दुध र भात त गुम्छ। होइन, त्यो मूर्खता सायद दुईटै तर्फबाट नगर्लान् कि। अब त्यसो भए यथास्थितिमै फेरि एउटा चिज थियो नि, तपाईँलाई सम्झना छ 56-57 सालतिर माओवादीका सबै नेताहरू बसेर रुवाएको? अब मलाई त त्यो शक्तिलाई, अब आफ्नोसँग रहेको शक्तिहरूलाई उहाँले शक्ति पृथक्करण गर्नुहुन्छ होला। आफू मूल थलो नै नरहेपछि, जरो किलो नै नरहेपछि आफ्नो हैसियत रहँदैन भन्ने सबैलाई थाहा छ। भनेको केपी ओलीले आफूसँग के भनेदेखि संस्थागत चल्ने किसिमको प्रतिबद्धता गर्नु होला, बचाउने एउटा उपाय। अनि त्यता एउटा कार्यकारी पद चाहिँ हस्तान्तरण गर्ने, अरूलाई संस्थालाई हस्तान्तरण गर्ने, अथवा पार्टीको सर्वोच्चतालाई, पार्टी छ कि छैन त्यो अलग कुरा हो, कुन सिद्धान्तमा चलेको छ त्यो अलग कुरा हो, पार्टीको सर्वोच्चतालाई म स्वीकार गर्दछु भनेर एक कदम पछाडि हट्ने। भनेको अध्यक्ष पद पुरै छोड्ने कि नामको अध्यक्ष लिइरहने? होइन न, त्यो चिजले के भने यो मैले उहाँहरू त्यसैमा लडिरहनु भएको छ। होइन, तपाईँले अधिकारको कुरा गर्नुभयो, तपाईँले त्यसको पुष्टाइको कुरा गर्नुभयो, औचित्यताको कुरा गर्नुभयो। यहाँ औचित्यको कुरा छैन क्या, टोपी कसले लाउने? होइन, त्यो यहाँसँग पहिल्यै नै भनिसकेको छु, अहङ्कारको टसलमा निमित्त कारण खोजिन्छन्। तिम्रो नाक ठिक छैन, आँखा ठिक छैन, टोपीको रङ यस्तो रातो लगाएर आएको, यो झुस्स दाढी किन पाले तिमीले आउँदाखेरि, तपाईँसँग न्यू खोज्नको लागि तमाम किसिमका तर्क, निमित्त तर्क हुन सक्छन्। तर निमित्त तर्कले चिउरा त भिज्दैन, त्यसलाई त दही नै चाहिन्छ। त्यसो हुँदाखेरि कसैले पनि आफ्नो अस्तित्वलाई नगुमाउनको लागि विनको सिद्धान्त, जो कि दुईटैले, जस्तो कि 62-63 जुन भयो नि, संसदीय दलले पनि जितेको थिएन, माओवादीले पनि जितेको थिएन। आखिरमा संसदीय व्यवस्थाले माओवादीलाई पचाइदियो, नेतृत्वहरूलाई पचाइदियो। होइन, समय घर्काउनलाई एउटा नयाँ चिजहरू ल्याउन सिन्छ। कहिले कहिले के गरिन्छ भने टुङ्ग्याउनु पर्ने कुरालाई टङ्ग्याइन्छ क्या। त्यो टङ्ग्याउनु भनेको चाहिँ शक्ति
आर्जन गर्ने, शक्ति सुरक्षण गर्ने चिजहरू हो। त्यो काम कसले गर्छ अहिले? त्यो चाहिँ काम दुईटैले पछाडि हट्नलाई त्यहाँभित्रमा अदृश्य पात्रहरू, खेलाडीहरू होलान्। त्यो भनेको जनार्दन विष्णु हो? होइन, म पात्रका नाम मलाई थाहा छैन, नाम पनि राख्न चाहन्न। र जे होस् उनीहरूलाई हामी समग्रमा सक्यौँ भने अंशमा पनि रहँदैनौँ भन्ने किसिमका चेत चाहिँ दुईटै पक्षको हाई लेभल नेतृत्वलाई दिएर एक एक कदम पछाडि हटेर विन विनको सिद्धान्तमा जाला। किनभने सिद्धान्तको लडाइँ नै होइन नि। तपाईँले भनेको तत्त्व चाहिँ नेपालकै बजारमा पाइन्छ कि? हामी धेरै आशंकित छौँ। संसारै पहिलो होइन, आतंकित पनि छौँ, आशंकित पनि छौँ। र कोल्ड वारमा जहाँ पनि सामान्य घटना घट्यो भने काहीँ त केजिबीले गर्यो भन्छन्, काहीँ सिआइएले गर्यो भनेर भन्छन्। हाम्रा केही सामान्य किसिमका कमजोरी, आफ्नै कमजोरी लुकाउनु पर्यो भने पनि हामी रलाई नाम दिन्छौँ। पाकिस्तानमा पाकिस्तानमा पनि रलाई दिन्छ। र भारतमा चाहिँ के थियो भने यसभन्दा पहिला सबै आइएसआईलाई दोष दिइन्थ्यो। अब चाहिँ चीनमाथि चाहिँ टिकटकहरू बन्द गरेर पनि चाहिँ बदला लिने होइन, यस्ता यस्ता चिजहरू पनि भएको छ होइन। यसो भन्दाखेरि हामी चाहिँ के भन्दाखेरि निमित्त कारणहरू खोज्छौँ नि, त्यो को हुन्छ के हुन्छ, हामी आफ्ना कमजोरी देख्दैनौँ। त्यो हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नरेन्द्रजङ पिटर आजको संवादमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।